बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सरकारलाई समर्थन नरहने र विश्वासको मत नदिने एमाले स्थायी कमिटीको निर्णय, अदालतको पछिल्लो आदेश विरुद्ध भण्डाफोर अभियान चलाउने संसदीय दलको उद्घोष, 74 सालको जनादेशको विपरीत पनि छ र संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीत छ। त्यसो भएको हुनाले त्यसलाई व्यापक रूपमा जनताका बीचमा भण्डाफोर गर्ने भन्ने खालको बैठकले निर्णय गरेको छ। के निषेधाज्ञा खुकुलो पारिएसँगै पछिल्लो समय कोरोना भाइरस संक्रमित बढ्न थालेका हुन्? सरकारले दिएको आँकडा हेर्दा र अस्पतालमा अहिले बिरामीहरूको संख्या देख्दा केही बढेको हो कि भन्ने प्रश्न हुन्छ। त्यो एक हिसाबले स्वाभाविकै जस्तो पनि लाग्छ, किनभने हाम्रो गतिविधिहरू बढेको छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा पश्चिमी युरोपमा विनाशकारी बाढीमा 100 भन्दा बढीको मृत्यु, 100औंको अवस्था अज्ञात। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। 100 जना भन्दा धेरैको ज्यान लिएको विनाशकारी बाढीको सन्दर्भ जोडेर जर्मन राष्ट्रपति फ्रान्क भाल्टर स्टाइनमायरले जलवायु परिवर्तनबारे प्रतिबद्ध कदमहरू चाल्न आग्रह गरेका छन्। उनले चरम मौसमलाई नियन्त्रणमा राख्ने त्यो मात्र उपाय हुने बताए। स्टाइनमायरले पश्चिम जर्मनीमा भएको जनधनको क्षतिबाट आफू स्तब्ध भएको बताए। युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायनले समेत उनको भनाइलाई समर्थन गरेकी छन्। बाढीको क्षतिबारे बीबीसीकी जेनी हिल भन्छन्, पश्चिम जर्मनीमा ज्यान गुमाउनेहरूको संख्या बढ्ने ठानिएको छ। अझै कैयौं मानिसहरू हराइरहेका छन्। थुप्रै ठाउँमा मोबाइल नेटवर्कले काम नगरेकाले हताहत भएकाहरूको यकिन संख्या भन्न असम्भव रहेको अधिकारीहरूको भनाइ छ। बीबीसी संवाददाता जेनी हिलको भनाइ। छिमेकी बेल्जियममा पनि बाढीमा परि ज्यान गुमाउने व्यक्तिहरूको संख्या बढ्दो छ। अहिले मृतकको संख्या कम्तीमा 22 पुगेको छ। बाढीले सड़क, पुल र रेल सेवा सहितका पूर्वाधारमा ठूलो क्षति निम्त्याएको जर्मनीमा यातायात सेवा केही सातासम्म अवरुद्ध हुने ठानिएको छ। बाढीका कारण बेल्जियममा 40,000 भन्दा बढी घरधुरी बिजुली आपूर्तिबाट वञ्चित भएका छन्। नेदरल्यान्ड्सका कतिपय भागमा विपद क्षेत्र घोषणा गरिएको छ। स्विजरल्याण्डले पनि सतर्कता घोषणा गरेको छ र सुरक्षाका उपायहरू अवलम्बन गरेको छ। दक्षिण अफ्रिकाका राष्ट्रपतिले पूर्व राष्ट्रपति जेकोब जुमाको गिरफ्तारी पछिको हिंसात्मक प्रदर्शन योजनाबद्ध रहेको बताएका छन्। राष्ट्रपति सिरिल रामापोसा हिंसाबाट ठूलो क्षति पुगेको क्वाजुलु नटाल प्रान्तको स्थलगत निरीक्षणका क्रममा बोल्दै थिए। त्यहाँ 100 जना भन्दा धेरै मानिस मारिएका थिए। पसलहरू लुटिनुका साथै भवनहरूमा आगो लगाइएको थियो। सुरुमै सुरक्षाकर्मीको भूमिका थप राम्रो हुन सक्ने राष्ट्रपतिले बताएको जनाउँदै दक्षिण अफ्रिका स्थित बीबीसी संवाददाता सिंगाइन्योका भन्छन्, यो रामापोसाको राष्ट्रपति कालको खराब हिंसा हो। उनी त्यो राजनीति प्रेरित रहेको विश्वास गर्छन् र प्रजातन्त्र हत्याउने प्रयास मान्छन् त्यसलाई। बीबीसी संवाददाताको भनाइ। सत्ताधारी अफ्रिकन नेशनल कंग्रेसभित्र विभाजन गहिरिँदो छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अफगान सेनाका एकजना कमाण्डरले रोइटर्स समाचार संस्थाको निम्ति काम गर्ने एकजना फोटो पत्रकार दानिश सिद्दिकी मारिएको जनाएका छन्। पाकिस्तानसँगको सिमाना नजिकै तालिबान लडाकु र सुरक्षा फौज बीचको भिडन्तको रिपोर्टिङ गरिरहेका बेला उनको ज्यान गएको हो। भारतीय नागरिक सिद्दिकी यो हप्तादेखि दक्षिणी प्रान्त कान्दाहारमा रहेका अफगान विशेष फौजसँगै थिए। सन् 2018 मा प्रतिष्ठित पुलिट्जर पुरस्कार प्राप्त गरेको रोइटर्सको फोटोग्राफी समूहमा उनी एक सदस्य थिए, जसले रोहिङ्जिया शरणार्थी संकटबारे सामग्री तयार पारेको थियो। भारतको कोभिड संकट झल्काउने, खास गरी खुला क्षेत्रमा ज्यान गुमाउनेहरूको अन्त्येष्टि गरिँदै गर्दाको उनले खिचेका फोटोहरूले विश्वव्यापी ध्यान तानेको थियो। साउदी अरेबियामा पसल र व्यापारिक प्रतिष्ठानहरूलाई प्रार्थनाको समयमा खुला राख्न अनुमति दिएको छ। उक्त इस्लामिक राज्यमा त्यसलाई थप राहतको रूपमा हेरिएको छ। फेडरेसन अफ साउदी चेम्बर्सले जारी गरेको परिपत्रमा उक्त निर्णय कोरोना भाइरस विरुद्धको सावधानीको एउटा पाटो भएको उल्लेख छ। त्यसो गर्दा प्रार्थना स्थलमा हुने भीड़बाट जोगिन सकिने ठानिएको छ। एकजना साउदी टिप्पणीकारले त्यसलाई ठूलो अर्थपूर्ण कदम भनेका छन्, तर उक्त निर्णय स्थायी हो वा होइन भन्ने स्पष्ट छैन। र संयुक्त राष्ट्रसंघका विज्ञहरूले सेनाले म्यानमारमा सत्ता कब्जा गरे यता 75 जना बालबालिका मारिएको जनाएका छन्। 1000 भन्दा धेरै बालबालिकालाई विज्ञहरूकै शब्दमा स्वेच्छाचारी रूपमा बन्दी बनाइएको छ। राष्ट्रसंघीय बाल अधिकार समितिकी अध्यक्ष मिकीको ओटानीले म्यानमारको सैनिक कुमा हरेक दिन अन्धाधुन्ध हिंसा, जथाभावी गोली प्रहार र स्वेच्छाचारी गिरफ्तारी भएको उदाङ्गो भएको बताइन्। 18 जना विज्ञ रहेको उक्त समितिले सैनिक शासक र प्रहरीले गरेको हत्याको कड़ा रूपमा निन्दा गरेका छन्। उनीहरूका अनुसार कतिपयलाई घरभित्रै मारिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई उसकै शब्दमा अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट बनेको आरोप लगाउँदै उसलाई आफ्नो समर्थन नरहने र विश्वासको मत नदिने निर्णय गरेको छ। स्थायी कमिटिको बैठक मार्फत एमाले सर्वोच्च अदालतको पछिल्लो आदेशलाई उसकै शब्दमा संविधानको अपव्याख्या भन्दै त्यसले मूल कानूनको अप्रत्यक्ष संशोधन गरेको आरोप समेत लगाएको छ। प्रधानमन्त्रीमा देउवाको दाबीमा समर्थन जनाएका माधव कुमार नेपाल पक्षीय नेताहरूले भने बैठक बहिष्कार गरे। प्रदीप बस्यालको रिपोर्ट। सरकारबाट बाहिरिएपछि बसेको एमालेको पहिलो औपचारिक बैठकले संसद पुनर्स्थापित गर्दै देउवालाई प्रधानमन्त्री बनाउने सर्वोच्चको निर्णयबारे संस्थागत रूपमा मुख खोलेको हो, जसमा एमाले उसकै शब्दमा आदेशले संविधानको अक्षर र भावना, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणालीलाई कमजोर तुल्याएको जनाएको छ। पार्टीद्वारा जारी विज्ञप्तिमा आदेशबारे निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको त्यस्तो अपव्याख्याले संविधानको अप्रत्यक्ष संशोधन गरेको जनाइएको छ। तर बैठकको सुरुमा केही माधव नेपाल पक्षीय नेताहरू उपस्थित भएर बैठक रोक्न माग गरे पनि अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई अस्वीकार गरेपछि उनीहरू फर्किएका थिए। त्यहाँ पुगेका नेपाल पक्षीय नेता भीम आचार्य बालुवाटाबाट बालकोट जाने क्रममा पार्टी अध्यक्षले अलिकति असहिष्णु ढंगले धेरै नै असान्दर्भिक खालका शब्दहरू बोल्नुभयो। त्यसले गर्दा अलिकति वातावरण बिछोकिएको अवस्था छ। त्यसले गर्दा यसलाई संलग्नको लागि 2 दिन समय लाग्छ। त्यस पछाडि मात्रै मिटिङ बस्नु राम्रो हुन्छ। यो पार्टी एकताको लागि त्यति काम चाहिँ गर्नु पर्यो भन्ने कुरा हामीले भन्ने र फर्किने हिसाबले हामी गएका थियौँ। उहाँले त हाजिर गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। यो बैठकमा हाजिर गर्ने भन्ने होइन, बैठक स्थगित गर्न आएका हौँ, तपाईँले स्थगित गर्नुहोस्, त्यसले पार्टी एकतालाई बल पुर्याउँछ भन्ने कुरा हामीले राख्यौँ। उहाँले होइन बैठक सञ्चालन हुन्छ भन्नुभयो, हामी निस्केर। बुधबार बालकोट स्थित आफ्नो निवासमा समर्थकहरूलाई सम्बोधन गर्दै ओलीले सरकारबाट बाहिरिनु पर्ने अवस्थाको निर्माण माधव नेपालले गरेको भन्दै उनको हकमा उनकै शब्दमा आत्मालोचना, गल्ती कमजोरी स्वीकार्ने कुनै ठाउँ नहुने बताएका थिए। नेता भीम आचार्य कमी कमजोरी भए अनुसार सबैले आलोचना र आत्मालोचना गर्नुपर्ने बताउँछन्। पार्टी एकता प्रक्रियामा रहेकोले प्रधानमन्त्रीले विश्वासको मत लिँदा एमाले कसैले पक्षमा र कसैले विपक्षमा मत हाल्ने काम नहुने उनको मत थियो। तर एमाले प्रवक्ता प्रदीप गेवाली भन्छन्, अहिले हाम्रो स्थायी कमिटिको निर्देशन सबैलाई यो सरकारको विपक्षमा उभिने, प्रतिपक्षी भूमिकामा रहने हो। पक्षमा उभिन कोही साथीहरू चाहनुहुन्छ भने अब सर्वोच्च अदालतले त्यो ढोका खोलिदिएको छ, कारबाही गर्न पाइँदैन भनेर होइन, त्यो उहाँहरूले गर्नु होला। हामी प्रतिपक्ष हौँ, हामी प्रतिपक्षमा रहन्छौँ। देउवा प्रधानमन्त्री भए लगत्तै विपक्षी गठबन्धन भन्दा पार्टी एकताको पक्षमा कुरा गरिरहेका नेपाल पक्षीय नेताहरूले यतिखेर बिग्रिएको अवस्था शान्त हुनका लागि केही दिन समय दिनुपर्ने बताइरहेका छन्। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ। एमालेकै संसदीय दलको बैठकले सर्वोच्च अदालतको पछिल्लो आदेशको चर्को आलोचना गर्दै त्यस विरुद्ध उसकै शब्दमा भण्डाफोर अभियान चलाउने निर्णय गरेको छ। अदालतको फैसलाले दलीय व्यवस्था र लोकतन्त्रको उपहास गरेको आरोप समेत उसले लगाएको छ। बैठकको निर्णयबारे एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्, हाम्रो पार्टीका अध्यक्ष संसद दलका नेता माननीय केपी शर्मा ओलीले समसामयिक विषयहरूमा प्रकाश पार्नुभयो। त्यसमध्येको एउटा महत्त्वपूर्ण कुरा के भने सम्मानित सर्वोच्च अदालतले हाम्रो पार्टी जसले 74 सालको निर्वाचनमा जनादेश प्राप्त गरेको थियो त्यो जनादेश र मतादेशलाई लत्याएर परामादेश मार्फत हाम्रो पार्टीको भन्दा आधा भन्दा कम सिट भएको पार्टीलाई सरकार बनाउन जसरी भूमिका निर्वाह गर्यो त्यो गैर संवैधानिक छ, त्यो चाहिँ कानून विपरीत छ र त्यो चाहिँ एक हिसाबले भन्दाखेरि 74 सालको जनादेशको विपरीत पनि छ र संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीत छ। त्यसो भएको हुनाले त्यसलाई व्यापक रूपमा जनताका बीचमा भण्डाफोर गर्ने भन्ने खालको चाहिँ आज बैठकले निर्णय गरेको छ। त्यो भण्डाफोर अन्तर्गत के गरिनेछ? मूलतः हामी चेतनामूलक अभियान चलाउँछौँ। हाम्रो पार्टी जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद मान्छ। यसको मतलब के हो त भने कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको त्यो मान्यतालाई अंगीकार गरिरहेको नेकपा एमाले कुनै पनि खालको विद्रोहको र अराजकताको बाटो बिल्कुलै पछ्याउँदैन। एमाले लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक मूल्य मान्यतालाई का आधारमा नै रचनात्मक र सशक्त विपक्षीको भूमिका निर्वाह गर्छ। त्यसो भएको हुनाले त्यही चिजलाई पछ्याएर हामी जनताका बीचमा यो फैसलाले विशेषतः दलहरूलाई अराजक बन्न, दलका सांसदहरू र जनप्रतिनिधिहरूलाई
दलको निर्देशन र व्हिप नमान्न, अनुशासन नमान्न जुन खालको फैसला गरेको छ त्यसले निर्दलीयतातर्फ देशलाई धकेलेका कारणले हामी त्यसको चाहिँ भण्डाफोर गर्छौँ। अन्त्यमा पार्टी फुटाउने अध्यादेश पनि आउन सक्छ भन्ने आशयको अध्यक्षबाट आएको हो आजको बैठकमा कुरा। पार्टीका हाम्रा अध्यक्ष कमरेडले खास गरी त्यो विषय पनि चर्चा गर्नु भएको थियो। अहिले जसरी हामीले हदैसम्मको लचकता अपनाएर पार्टीका विरुद्धमा यति विधि गतिविधि गर्दा आफ्ना प्रतिद्वन्दी र प्रतिस्पर्धीहरूलाई प्रधानमन्त्रीमा पुर्याउने, आफ्नो सरकार गिराउने हदसम्मको निकृष्ट काम गर्दाखेरि पनि हामीले अझै पनि सहमतिको वातावरण निर्माणमा जुन लचकताका साथ प्रस्तुत भइरहेका छौँ, त्यति गर्दा पनि केही मान्छेहरू अहिले पनि बैठकमा अनुपस्थित हुने र पार्टी एकतालाई भङ्ग गर्ने जुन प्रयास गरिरहनु भएको छ त्यसमा हेर्दाखेरि कतै अहिलेको सरकारले संसदलाई केही दिन चलाएर बन्द गरेर अध्यादेश मार्फत चाहिँ साह्रै थोरै मान्छे हुँदाखेरि पनि प्रतिशत पुग्ने गरी उहाँहरूले अध्यादेश ल्याउनुहुन्छ कि भन्ने आशंका आज हाम्रो पार्टीको अध्यक्षले प्रस्तुत गर्नुभएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई संसदीय दलको बैठकमा पनि नेता माधव कुमार नेपाल पक्षीय सांसदहरू उपस्थित भएनन्। अब कोरोना भाइरस सम्बन्धी प्रसंग। नेपालमा गत 24 घण्टामा थप 2936 जनामा कोरोना भाइरस संक्रमण र 43 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कुल परीक्षणको झण्डै 21% संक्रमण देखिएको छ। निषेधाज्ञा खुकुलो भएको र मानिसहरूको आवागमन बढ्दै जाँदा संक्रमित फेरि बढ्ने हुन् कि भन्ने चिन्ता बढ्न थालेको छ। अस्पताल पुग्ने बिरामीलाई अनावश्यक रूपमा धेरै औषधि दिने गरिएको र त्यसले बिरामीको स्वास्थ्यमा जटिलता थपिने गरेको गुनासो पनि सुनिने गरेको छ। यसै सन्दर्भमा हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई अहिले अस्पताल पुग्ने कोभिडका बिरामीको संख्या फेरि बढ्न थालेको छ भने सुनिन्छ, त्यस्तै हो भनेर सोधेका छौँ। सरकारले दिएको आँकडा हेर्दा र अस्पतालमा अहिले देखिरहेको बिरामीहरूको संख्या देख्दा केही बढेको हो कि भन्ने प्रश्न छ। त्यो एक हिसाबले स्वाभाविकै जस्तो पनि लाग्छ, किनभने हाम्रो गतिविधिहरू बढेको छ। अस्पताल आइपुग्ने बिरामीहरूको स्थिति चाहिँ कस्तो छ? गम्भीर भएर आउनेहरू र सामान्य रुगाखोकी हुँदा पनि आत्तिएर आउनेहरूको अनुपात होला नि? दुवै थरी बिरामीहरू हुनुहुन्छ। धेरै बिरामीहरू कोभिड भइसकेपछि लामो समयसम्म थकान, कमजोरी, खोकी लाग्ने अथवा अरू किसिमका लक्षणहरू लिएर, जसलाई हामी पोस्ट कोभिड भन्छौँ अहिले, त्यस्ता लक्षणहरू लिएर आउने अलिक बढी देखिन्छ। सक्रिय संक्रमण लिएर आउनेहरूमा कोही सामान्य लक्षण लिएर आउनुहुन्छ जसलाई प्रायः भर्ना गर्नु पर्दैन। तर अब काठमाडौँमा बाहिरबाट धेरै चिकित्सक बिरामीहरू एम्बुलेन्स अथवा अरू माध्यमबाट पठाएर आइसियुमै भर्ना गर्नुपर्ने, भेन्टिलेटरमै राख्नुपर्ने बिरामीहरू पनि आउनुहुन्छ। अस्पताल आएपछि बिरामीहरूलाई एन्टिभाइरल, एन्टिबायोटिक र स्टेरोइडहरू सबै एकैचोटि दिने गर्छन् पनि भनिन्छ। त्यस्तो किन गरिन्छ? नेपालमा जुनसुकै कारणले अस्पताल भर्ना भएको भए पनि एन्टिबायोटिक दिनै पर्ने, ग्यास्ट्रिकको भनिने औषधिहरू दिनै पर्ने सामान्य चलन छ। डाक्टरले त्यस्तो औषधि लेखेन किन लेखेन भनेर प्रश्न गर्ने चलन छ। अधिकांश कोरोना भाइरसको संक्रमित मान्छेहरूलाई त निमोनिया त हुन्छ। निमोनिया भनेको फोक्सोमा हुने संक्रमण हो। त्यो भाइरसले गरेको संक्रमण पनि निमोनिया नै हो, ब्याक्टेरियाले गरेको संक्रमण जस्तै। अब निमोनियालाई एन्टिबायोटिक दिनुपर्छ भन्ने हाम्रो पुरानो बुझाइ छ, अनि त्यो चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूमा पनि त्यसै बुझाइ छ। जबकि यो चाहिँ भाइरस हो र यसलाई एन्टिबायोटिकले त्यो भाइरस त मर्दैन, त्यसै भाइरसले गरेको निमोनिया ठिक हुँदैन। संक्रमण भइसकेपछि निमोनिया भएर अक्सिजन पनि घट्न थालेको अवस्थामा मात्रै चकी अथवा दुईबाट दिने स्टेरोइड औषधिहरूको उपादेयता हुन्छ। अक्सिजन घटेको छैन भने चाहिँ त्यस्तो औषधि दिँदाखेरि झन् बिरामीलाई फाइदा भन्दा बेफाइदा बढी हुने सम्भावना हुन्छ। अब भारतका विभिन्न विज्ञहरू र नेपालकै कति विज्ञहरूले पनि यस्तो युट्युब भिडियोहरू बनाउनु भएको छ, जसमा चाहिँ डाक्टरहरूलाई अक्सिजन घट्नु अगाडि पनि अब ज्वरो आइरह्यो भने स्टेरोइड दिनु भनेर सिकाएको छ। अब यस्ता अलिकति गलत बुझाइहरू चाहिँ सञ्चारित भइरहँदाखेरि जुन स्ट्यान्डर्ड अफ केयर भनिन्छ, विश्व स्वास्थ्य सङ्गठन अथवा नेसनल इन्स्टिच्युट अफ हेल्थ भनेर अमेरिकाको समूहले बनाएको गाइडलाइन र हामीले नेपाल मेडिकल काउन्सिलले बनाएको गाइडलाइनमा पनि सिकाएको भन्दा यो फरक किसिमको प्र्याक्टिसले चाहिँ समस्या आएको छ। र चिकित्सा हुनु नपर्ने मान्छे पनि अनावश्यक रूपमा स्टेरोइड दिँदा चिकित्सा भएको कति उदाहरणहरू देखिएको छ। सही प्र्याक्टिस यस्तो हो भनेर अनुगमन गर्ने एउटा त चिकित्सक समुदायले नै आफै सेल्फ मोनिटरिङ गर्नु पर्यो। अर्को चाहिँ अब अलिकति सचेत नागरिक भयो भने पनि अनावश्यक रूपमा औषधि खाइरहेको अथवा पाइरहेको देखियो भने उनीहरूले पनि प्रश्न उठाउन सक्ने ठाउँ हुन्छ। बिरामीलाई त थाहा हुँदैन नि आफूलाई के दिँदैछ भनेर, धेरै बिरामी त जान्ने हुँदैनन्। डाक्टरहरूले त्यसरी अनावश्यक औषधि दिन्छन् भने कसले भनिदिन्छ त यसो नगर भनेर? तपाईँले मोनिटरिङको कुरा, अनुगमनको कुरा त उठाउनु भयो, तर डाक्टरले यस्तो दिइरहेछ भनेर त्यहाँ गएर अनुगमन गर्न उपस्थित हुने को? त्यो चाहिँ
सबै स्वास्थ्य कर्मीकै समुदायहरू हो। विभिन्न मेडिकल संस्थाहरू, इन्टरनल मेडिसिनका डाक्टरहरूको संस्था छ, फोक्सोका रोग सम्बन्धी डाक्टरहरूको संस्था छ। उनीहरूले चाहिँ सही प्र्याक्टिस यो हो, यसो गरौँ यसो नगरौँ भनेर यो कुरा अलिक बढी प्रचार प्रसार गर्नु पर्यो। अनि साँच्चै गलत औषधि दिँदाखेरि त सजाय हुन्छ। अरू देशमा भए मुद्दा पनि लाग्छ, जनता पनि सचेत हुनु पर्यो, डाक्टर पनि सचेत हुनु पर्यो। बिरामीले पनि गएर फेरि एउटा डाक्टरले एन्टिबायोटिक दिएको छैन भने अर्को कहाँ गएर एन्टिबायोटिक खाने चलन छ हाम्रै देशमा। त्यसो हुँदा एउटा सचेत डाक्टरले मात्रै पनि यो समाधान हुँदैन। मैले चिनेको उच्च ज्ञान भएका एकजना व्यक्तिले मलाई सुनाउनु भएको, उहाँलाई कोभिड भएर बिरामी भएर जाँदाखेरि यसै गरी एन्टिभाइरल, एन्टिबायोटिक र स्टेरोइडहरू सबै ल्याएपछि म चाहिँ यो औषधि खान्न भन्नुभयो। डाक्टरहरूले तपाईँले नलिने भए कागज गर्नुहोस् भनेर उहाँले कागजै गरेर म यो औषधि लिन्न भनेर भन्नुभयो अरे। र एक हप्ता बसेर म यसरी आएँ, यस्तो खराब स्थिति छ भनेर उहाँले मलाई भन्नुभयो। सबै बिरामी आफूलाई नचाहिने औषधि दिएको छ कि भनेर चनाखो हुन सक्दैनन्, ज्ञान पनि हुँदैन उनीहरूलाई। बिरामीले कसरी बच्ने? तपाईँले भन्नुभएको उदाहरणमै पनि अब हामी चाहिँ अब कसले भन्ने कुरा पत्याउने भन्ने पनि महत्त्वपूर्ण कुरा भयो नि। अब सबै डाक्टरले त्यसै गरी दिएको गलत पनि नहुन सक्छ र साँच्चै उहाँको केसमा चाहिने पनि भयो, अथवा भनौँ न यस्तो सिचुएसनमा चाहिँ यो औषधि उपयुक्त भनेर विभिन्न अध्ययनहरूले देखाएको अवस्था पनि हुनसक्छ होइन। उहाँको अब इन्डिभिजुअल केस मलाई थाहा नभएसम्म त मैले भन्न सक्दिनँ। एन्टिभाइरल पनि निश्चित अवस्थामा चाहिन्छ। बिरामी धेरै चिकित्सा भए चाहिँ एन्टिभाइरल, स्टेरोइड सबैको रोल हुनसक्छ। होइन, मैले उठाउन खोजेको चाहिँ उहाँले निश्चित औषधि लिनुभयो, तर तिनै कुरा एकैचोटि दिन ल्याएपछि यो सबै त म लिन्न, मलाई यो आवश्यकै छैन भनेर उहाँले तर्क गर्नुभयो भन्न खोजेको। सबै बिरामीहरू त्यस्तो जान्ने त हुँदैनन् नि त। भनेपछि त बिरामी त मर्कामा पर्छन्। बिरामीले कसरी चनाखो हुने? यदि आफूले शङ्का लागेको छ, जस्तो जो तपाईँले सचेत बिरामी भन्नुभयो, उहाँलाई त्यस्तो साँच्चै शङ्का लागेको छ भने त उहाँले छानबिन गराउनु पर्यो। यो कुराको त त्यसपछि बल्ल चिनोफानो हुन्छ, जस्तो मेडिकल काउन्सिल अथवा अरू विज्ञहरूले त्यो हेरेर साँच्चै उहाँले भनेको कुरा सही रहेछ भने संरचनागत समस्या त यस्तो रहेछ, सबै यस्तो बिरामीले नदिउँ भन्दा भने पनि तपाईँले दिन लिनुपर्छ, कागज गर्नुहोस् नत्र भनेर उहाँलाई भनियो भने त्यो कुरा त ठुलो कुरा हो नि। तर उहाँ गलत हुँदो रहेछ भने एटलिस्ट सिस्टमलाई सचेत गराउँछ, त्यसले पनि काम गर्छ। किनभने मान्छेहरू अलिक सचेत हुन थाले। अब हामी पनि जानकार हुनु पर्यो, बिरामीलाई कुन कुरा आवश्यक कुन कुरा अनावश्यक हामीले बुझेर मात्रै लेख्नु पर्यो भनेर डाक्टरहरू पनि सचेत होला। सुधार हुने नै त्यसरी हो, तर हामीले कुरा मात्रै गरेर सुधार हुँदैन। म मेडिकल काउन्सिलको गाइडलाइन्स कमिटीको कोअर्डिनेटर छु, जसमा कोरोना भाइरस सम्बन्धी सबभन्दा पछिल्लो एभिडेन्सको आधारमा कसरी उपचार गर्ने भनेर विभिन्न विज्ञहरूको समूहले निर्देशिका जस्तो बनाएको छ। तर अब त्यो पालना गराउने काम एकजना व्यक्तिको अथवा एउटा डाक्टरको समूहको मात्रै होइन, यो त अब सबै समाजको हो। मेडिकल स्कुलमा पढाउँदादेखि नै त्यस्तो किसिमको एभिडेन्स फलो गर्ने तपाईँले कल्चर सिकाउनु भएको छैन भन्दा गाइडलाइनमा लेखिदिँदा मात्रै पनि पालना हुँदैन। भनेपछि कति कुरा चाहिँ मेडिकल शिक्षामै हस्तक्षेप गर्नुपर्ने देखिन्छ, कति कुरा विभिन्न संस्थाहरूले सेल्फ रेगुलेसन, सेल्फ मोनिटरिङ गर्नुपर्ने देखिन्छ। यो आजको आजै समस्या समाधान हुँदैन। तर कसैलाई त्यस्तो शङ्का लागेको छ अथवा उहाँले चाहिँ होइन यो कुरा त ढुक्कसँग यो डाक्टरले गलत नै लेखेको छ भन्यो भने उहाँले छानबिन गराउनु पर्यो, अनि यो कुरा स्पष्ट हुन्छ। यो कुरा मात्रै गरेर चाहिँ भएन। अघि यहाँले भन्नुभयो आवश्यकै नपरिकन औषधि दियो भने त बिरामीलाई झन् बढी मर्का पर्छ। छोटकरीमा बुझाइदिनुहोस् न, त्यो मर्का पर्ने भने के हो? एन्टिबायोटिकहरू जसरी अत्यधिक प्रयोग गर्यौँ नि हामीले गएको यो 1 वर्षभरि कोरोना भाइरसको संक्रमण भएको पुष्टि हुने बित्तिकै विभिन्न औषधिहरूको पुरिया चाहिँ बिरामीलाई दिएको। एन्टिबायोटिकहरू कति ठाउँमा त स्थानीय निकायले त्यस्ता औषधिको पोका लगेर बिरामीको घर घरमा पुर्याइदिएको छ पोजिटिभ भएको मान्छेलाई। जबकि यो एन्टिबायोटिकहरूले के गर्छ भने शरीरमा भएका हामीलाई फाइदा हुने ब्याक्टेरियाहरू पनि मारिदिन्छ। हाम्रो शरीरको विभिन्न अङ्गमा चाहिँ हामीलाई फाइदा हुने करोडौँ अरबौँ ब्याक्टेरियाहरू हुन्छन् र तिनीहरू मारिने बित्तिकै के हुन्छ भने त्यहाँ चाहिँ यो एन्टिबायोटिकले छुन नसक्ने एन्टिबायोटिक प्रतिरोधी खालका ब्याक्टेरियाहरूले चाहिँ घर बनाउन पाउँछ र अनि बिरामीलाई साँच्चै कोरोना भाइरस संक्रमण भएर ब्याक्टेरियाले त्यसमाथि थप संक्रमण गर्छ कहिलेकाहीँ। र त्यो अवस्थामा चाहिँ यो एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाले संक्रमण गर्छ र अनि हाम्रो एन्टिबायोटिकले काम नगर्ने बिरामीलाई उपचार गर्ने बेलामा चिकित्सकहरू निरुपाय हुने अवस्था आउँछ। यो दोस्रो उभारमा चाहिँ अघिल्लो उभारमा भन्दा धेरै बढी बिरामीहरूको मृत्यु भएको छ र त्यसको एउटा मुख्य कारण चाहिँ एन्टिबायोटिक प्रतिरोधी ब्याक्टेरियाको संक्रमण हो र त्यसको कारण निसन्देह चाहिँ हामीले असाध्य रूपमा अनावश्यक एन्टिबायोटिक प्रयोग गरेको कारण। स्टेरोइडको चाहिँ के हुन्छ नि? भारतमा जुन ब्ल्याक फंगस भनियो एक किसिमको ढुसीको इन्फेक्सन, स्टेरोइडको अनावश्यक रूपमा प्रयोग गर्नाले भएको हो। त्यसले गर्दा सुगर कन्ट्रोल हुँदैन अनि शरीरको रोग प्रतिरोधी क्षमता झन् कमजोर हुन्छ र भाइरससँग लड्न चुस्त रहनुपर्ने हाम्रो रोग प्रतिरोधी प्रणालीलाई स्टेरोइडले दबाई दिन्छ। त्यसलाई गलत समयमा एकदम चाँडै नै अक्सिजनै नघटेको बेलामा हामीले स्टेरोइड प्रयोग गर्यो भने चाहिँ विभिन्न थरी अरू
इन्फेक्सनको डर रहन्छ। अब बिरामीको कोरोना भाइरसको संक्रमण पनि बढी जटिल बन्ने सम्भावना हुन्छ। अनि अरू यो भिटामिनहरू, यस्ता विभिन्न अनावश्यकहरू, जिङ्कहरू, औषधिहरूले पनि त्यसै गरी बिरामीलाई सामान्य रूपमा खर्च बढी हुने भयो। अर्को कुरा चाहिँ सायद तिनीहरूले पनि अनावश्यक साइड इफेक्टहरू गराइरहेको हुन सक्छ, जसको हामीसँग लेखाजोखा छैन। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी रमा पराजुलीसँग कुरा गर्दै। प्रसङ्ग कोरोना भाइरसकै। कोरोना भाइरस प्रयोगशालाबाट चुहिएर मानिसमा संक्रमण सरेको विषयमा वैज्ञानिकहरूले अनुसन्धान हुनुपर्ने औल्याउने गरेका छन्। अहिले विश्व स्वास्थ्य संगठनका प्रमुखले कोभिड-19 को प्रादुर्भाव बारे थप अनुसन्धान गर्न आफूलाई सघाउन चीनसँग आग्रह गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ केशव कोइरालाबाट। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले कोभिड-19 को उत्पत्ति बारे दोस्रो चरणको अनुसन्धानमा अझ राम्ररी सहयोग गर्न चीनलाई आग्रह गरेका छन्। डाक्टर टेड्रोस एडहानोम घेब्रेयससले त्यसका लागि थप पहुँच र पारदर्शिता आवश्यक भएको बताएका छन्। गत वर्ष चीनको वुहानबाट कोरोना भाइरस महामारी फैलिएपछि त्यसबारे WHO ले थालेको पहिलो चरणको अनुसन्धान गत फेब्रुअरीमा सकिएको थियो। त्यतिबेला WHO ले कोरोना भाइरस चीनको वुहान स्थित प्रयोगशालाबाट फैलिएको हुन सक्ने सम्भावना अत्यन्त न्यून भएको, बरु उक्त विषाणु सम्भवतः चमेरामा उत्पत्ति भएको हुन सक्ने निष्कर्ष निकालेको थियो। WHO को जेनेवा स्थित मुख्यालयमा बिहीबार बोल्दै डाक्टर टेड्रोसले आफूहरूलाई महामारी सुरु हुनुभन्दा अगाडिको र सुरु भएको बेलाको बिरामीहरूको अप्रशोधित तथ्याङ्क चाहिएको बताए। अघिल्लो अनुसन्धानका बेला चीनले WHO को टोलीलाई उक्त तथ्याङ्क उपलब्ध गराएको थिएन। आफू पनि स्वास्थ्यकर्मी भएको स्मरण गर्दै दुर्घटना हुन सक्ने सम्भावना बारे आफू अवगत भएको बताउँदै डाक्टर टेड्रोसले वुहान स्थित प्रयोगशाला बारे स्पष्ट जानकारी दिन आग्रह गरे। अब सुनौ तपाईहरूले नै पठाएका प्रतिक्रिया। प्रस्तुत गर्दैछन् साथीहरू प्रदीप बस्याल र सृजना श्रेष्ठ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, सार्वजनिक यातायातको भाडा बढेपछि विभिन्न उपभोग्य वस्तुको मूल्य पनि बढेको र सर्वसाधारण नागरिकहरू प्रभावित हुने देखिएको छ। भाडा वृद्धि बारे तपाईको धारणा के छ अनि बजार भाव बारे कस्तो अनुभव छ? कृपया आफ्नो धारणा लेख्नुहोस्। प्राप्त प्रतिक्रिया मध्ये केहीलाई प्रस्तुत गर्दैछौं। फेसबुकमा सुनिल तिवारी लेख्छन्, शासक नै निकम्मा भए। आम जनताले दुःख र महँगाईको भार थेग्नु स्वाभाविक नै हो। जनताले पाउने मौलिक हक र सुविधाहरू दिनुको सट्टा झन जनतालाई नै मार पर्ने कस्तो नीति नियम हो? वर्तमान परिस्थितिमा घिनलाग्दो राजनीतिक अस्थिरताले मुलुकलाई झन खाल्डोमा हाले। हे पशुपतिनाथ, नेताहरूलाई सद्बुद्धि र सत्मार्ग देखाऊ र हामी आम जनता र मुलुकको भलो गर। कृष्ण पाठकको आकलन छ, झण्डै 1.5 वर्षसम्म कोरोना भाइरसको महामारीका कारण घरमै वा ग्यारेजमा थन्किए सार्वजनिक यातायातका साधन। गाडी धनीहरू निकै प्रभावित भएका थिए। सायद तिनकै लागि भनेर जनतालाई महँगीको मारमा पारेर गाडी धनीलाई राहत दिएको हो कि भाडा बढाएर सरकारले? आखिर जनता पनि कोरोना भाइरसको महामारीको ठूलो मारमा परेका छन्, तर जनतालाई सरकारले राहत दिएको खै? व्यङ्ग्यात्मक शैलीमा लक्ष्मण आचार्य लेख्छन्, ठिकै त हो, सरकारले देश र जनताको लागि काम गर्छ भनेको गर्यो त। गाडी मालिकहरू पनि त्यही देशका नागरिक त हुन्। जीवन कार्कीको भनाइ छ, बहिर्गमनको रिसले पूर्ववर्तीले अकस्मात बढाएको भाडा नयाँ सरकारले फिर्ता लिनुपर्छ। बढाउनुको पनि हद हुन्छ नि, सरकारवालाहरू किन मौन छन्? ज्ञानी भट्टको प्रतिक्रिया छ, विभिन्न वस्तुको मूल्य बढेपछि मारमा पर्ने त हुँदा खाने वर्ग नै हुन्। जति सरकार परिवर्तन भए पनि गरिब जनता सडकमै बसेको पाइन्छ। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको यही हो। उत्तम विचार ट्विटर ह्यान्डल प्रयोगकर्ताले लेखेका छन्, लगाम बिनाको घोडा जता पनि कुद्छ हजुर। गतिलो बजार अनुगमन होस् तब न भाव स्थिर रहन्छ। बल्झिदो खल्तीको घाउको पीडा सहेर बाँच्नुको विकल्प छैन हामी उपभोक्ताहरूसँग। टीकाराम नाम गरेका श्रोताको मत फरक छ। यो एकपक्षीय समस्या नभई बहुपक्षीय हो। पेट्रोलियम पदार्थको भाव बढ्नु भनेको स्वत खाद्यान्न, ढुवानी, सार्वजनिक यातायात लगायत अन्य वस्तुको मूल्य बढ्नु हो। यातायात व्यवसाय अहिले महामारीका कारण आफै संकटमा परिसकेको छ। तेलको मूल्य बढ्नु र भाडा बढ्नु अनौठो कुरा होइन। यस्ता बहुपक्षीय समस्याहरूको असर आम निमुखा जनतामाथि परेको छ। यसको जिम्मा सरकारले लिनु पर्दछ। जनार्दन गौतम लेख्छन्, तेलको मूल्य 1 रुपैयाँ घटाउँदा ठूलो उपलब्धि ठानेका सत्ताधारी युवा 28% बस भाडा, 20% ढुवानी भाडा बढ्दा चुप लागेर बसेका छन्। र रमेश रावतको गुनासो छ, कोरोनाको कहरले आमदानी शून्य छ, सबैतिर मूल्य वृद्धि मात्र छ, कसरी जिउने हो सर्वसाधारण। युरोपमा आएको बाढी सम्बन्धी एउटा विषय।
पश्चिमी युरोपमा दशकौं यताको नराम्रो बाढीका कारण कम्तीमा 120 जनाको ज्यान गएको छ भने सयौंको अवस्था अज्ञात छ। कीर्तिमानी स्तरमा परेको झरीका कारण भरिभराउ नदीहरूले तटीय क्षेत्र क्षतिग्रस्त पार्नुका साथै उक्त क्षेत्रमा ध्वंस मचाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। बाढीबाट सबैभन्दा धेरै प्रभाव परेको जर्मनीमा 100 भन्दा धेरै मानिसको ज्यान गएको समाचारहरूमा जनाइएको छ। जर्मनीका दुई प्रान्त राइनल्यान्ड प्लाटिनट र नर्थ राइन वेस्टफेलियामा सबैभन्दा धेरै क्षति पुगेको छ। अधिकारीहरूले भनेका छन् पश्चिमी जर्मनीको आरभाइलर जिल्लामा 1300 जति मानिसहरू सम्पर्कविहीन छन्। 700 जनसङ्ख्या रहेको सुल्ट गाउँ करिब पुरै सखाप भएको छ। जिन्से नगर स्थित अपाङ्गता भएका मानिसहरूको एउटा स्याहार केन्द्र रहेको भवनमा बाढी पस्दा 35 जना मध्ये 12 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार मोबाइल सम्पर्कमा आएको कठिनाईका कारण कति मानिस हराइरहेका छन् भन्ने निश्चित छैन। जर्मनीमा खोजी र उद्धारका निम्ति 15,000 जति प्रहरी, सेना र आपतकालीन सेवाका कर्मचारीहरू परिचालन गरिएका छन्। हेलिकप्टरहरूले घरको छानामा बसिरहेका मानिसहरूको उद्धार गरेका छन् भने ट्याङ्कहरूले बाढीका कारण बाटोमा थुप्रिएको हिलो माटो र ढलेका रुखहरू हटाएका छन्। नर्थ राइन वेस्टफेलियाका आन्तरिक मन्त्रीले हताहतीको यकिन तथ्याङ्क दिन असम्भव रहेको उल्लेख गर्दै थुप्रै मानिसहरूले सबथोक गुमाएको बताए। कम्तीमा 22 जनाले ज्यान गुमाएको बेल्जियमको भारोवीय शहरमा बाढीले कारहरू बगाइरहेको नाटकीय जस्तो लाग्ने दृश्य भिडियो फुटेजमा देखिएको छ। लुटपाटको जोखिमका कारण रातभर कर्फ्यू लगाइएको छ। दि नेदरल्यान्ड्स, लक्जमबर्ग र स्विजरल्याण्ड पनि बाढीबाट नराम्ररी प्रभावित भएका छन्। अब साँझपखको अन्तिम विषय। सरकारले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलन र उनीहरूका मागबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गरेको अधिकारीहरूले बताएका छन्। आन्दोलनरत पक्षले भने छानबिन समिति गठन गर्नु सकारात्मक भए पनि तत्काल आफ्ना आन्दोलनका कार्यक्रम नरोकिने जनाएका छन्। प्रतिष्ठानमा सुशासन, पारदर्शिता र स्वास्थ्य सेवामा सुधार लगायत 12 बुँदे माग राख्दै त्यहाँ कार्यरत चिकित्सक, कर्मचारी र विद्यार्थीले 1 महिनादेखि आन्दोलन गर्दै आएका छन्। विराटनगरबाट विक्रम निरौलाको रिपोर्ट। प्रतिष्ठानमा सुशासन, पारदर्शिता र स्वास्थ्य सेवामा सुधार लगायतका 12 बुँदे माग राख्दै त्यहाँ कार्यरत चिकित्सक, कर्मचारी र विद्यार्थीहरूले 1 महिनादेखि आन्दोलन गर्दै आएका छन्। आन्दोलन सुरु भएको 1 महिनापछि सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको आर्थिक पूर्वाधार क्षेत्र हेर्ने सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकतामा छानबिन समिति गठन गरेको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता किरण राज शर्माका अनुसार बीपी प्रतिष्ठानमा भइरहेको आन्दोलनबारे छानबिन गरी प्रतिवेदन पेश गर्न उक्त समितिलाई जिम्मेवारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आर्थिक पूर्वाधार क्षेत्र हेर्ने सचिव डाक्टर वैकुण्ठ अर्यालज्यूको संयोजकतामा 8 सदस्यीय छानबिन समिति गठन भएको छ। त्यसको जाँचबिन गरेर अहिले भइरहेको त्यो आन्दोलनको सम्बन्धमा छानबिन गरेर 15 दिनभित्र प्रतिवेदन पेश गर्ने। आन्दोलन थालेको 1 महिना पुग्दा पनि सरकारी पक्षले बेवास्ता गरेको भन्दै उनीहरूले प्रतिष्ठानका कुलपति समेत रहेका नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र पठाएका थिए। आफ्ना माग सम्बोधनमा ढिलाइ भए आकस्मिक बाहेक अन्य सबै सेवा बन्द गर्ने चेतावनी उनीहरूले दिएका थिए। आन्दोलनको नेतृत्व गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियान संयुक्त संघर्ष समितिले छानबिन समिति गठन बारे आफूहरूले औपचारिक जानकारी नपाएको बताएको छ। संघर्ष समितिका संयोजक डाक्टर सूर्य प्रसाद रिमालले भने छानबिन समिति बनेको हो कि त्यो समन्वय समिति बनेको हो कि बुझ्नको लागि एउटा समिति बनेको हो कि भन्ने त कन्फ्युजन नै छ। बन्न चाहिँ बनेको छ अरे हामीले पनि यो सञ्चार माध्यमबाटै थाहा पाएको हो होइन। उहाँहरूसँग वार्ता पनि गर्छ तर त्यो वार्ता कस्तो हुन्छ, कसरी बढ्छ, उहाँको म्यान्डेट कति छ, कति अधिकार लिएर आउनु भएको छ, हाम्रा मागहरू पुरा हुने सम्भावना छन् कि त्यसमा भर पर्ने कुरा हो। उनले आफ्ना माग सम्बोधन नहुन्जेल वार्ता र आन्दोलन सँगसँगै लैजाने पनि बताए। प्रतिष्ठानमा भएका भनिएका सबै अनियमितता, भ्रष्टाचार र बेथितीहरूको छानबिन गर्न शक्तिशाली उच्च स्तरीय छानबिन समिति गठन गरिनुपर्ने र उक्त छानबिनबाट दोषी देखिएकाहरूलाई तत्काल कारबाही प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको मुख्य माग छ। प्रतिष्ठानका केही पूर्व पदाधिकारीहरूमाथि चलाइएको भ्रष्टाचारका मुद्दाहरू विचाराधीन रहेको बताइएको छ। कतिपय पदाधिकारीहरूबाट ठूलो अनियमितता भएका विवरणहरू सार्वजनिक भए पनि राजनीतिक पहुँचका आधारमा नियुक्ति पाएका कारण उनीहरूले आफूहरूमाथि हुने कारबाहीलाई पनि प्रभावित पार्दै आएको जानकारीहरू बताउँछन्। प्रतिष्ठानमा हुने पदाधिकारीहरूको नियुक्ति यसअघि नै विज्ञहरूले बुझाइसकेको प्रतिवेदनलाई मुख्य आधार बनाई छनौट गरिनुपर्ने उनीहरूको माग छ। विक्रम निरौला, बीबीसी, विराटनगर। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
समाज तराईको आवाज।